मरियो हम एक तो अंधे को दिखा देना मने यार पर अभी यहाँ तो पागल हूँ जा पागल तो उधर घुसा नहीं जो ना बहुत धूल धूल में धुनेर मर हो जी खुशी मना सधैँ आँखा तर्किन्छेस् केमा छैन खुशी मना सधैँ आँखा तर्किन्छेस् माया गरी बोलाउँदा नि उता फर्किन्छेस् माया गरी बोलाउँदा नि उता फर्किन्छेस् भयो भन्छेस् तगडा साँझ बिहान झगडा माया गरी बोलाउँदा नि उता फर्किन्छेस् माया गरी बोलाउँदा नि उता फर्किन्छेस् माया गरी बोलाउँदा नि उता फर्किन्छेस् के गर्नु हस्पिटल लानु पर्ने पैसा छैन अब बुहारी एक नम्बर अलग्छिन परे एक पैसा सुक्को घरमा रहनु दिँदा कहाँ लुकाउँछु लुकाउँथे अब के गर्नु आमा थपक्क लाएर सुतेर बस्नु है आएन झन् म उहाँ गाउँतिर गएर पैसा खोजेर लिएर आउँछु यसो छ त गर फेरि सात आयो भने त फेरि चिप्लि चिप्लिन्छ नि यो बुङ्गीको फुर्ती केही भइदियो अब यो सरापेसँग बिहा गर्थे यसले के पो पैसा तिम्रो त्यत्रो ससुराल धनी छ ससुरालसँग गर माग न मलाई लिन नपत्याएको मलाई लिन नदिने तिमीलाई ती पैसामा ढमेर लाएर ढुट्टो पिटोस् अलिअलि भागी बसेको पैसा चोर्ने त्योभन्दा भागी बसेको पैसा तिमीलाई सबै नक्कली गरेर तिमीलाई पुलिसले समात्र अड्कल ल्याएर लगेर जेलमा पोचेर तिमीलाई चाकै चाकै यता सुनलाई पठाएर तिमीलाई ढारपुछ कुनै हानेर तिमीलाई भर्छ कि मेरो आमा त्यस्तो सिकिस् त बिरामी हुँदैन त्यस्तो बुढिया हुँदा पनि मलाई लिन नपत्याउने पाप लाएर तिमीलाई हेर तिमीलाई पाप लाएर तिमीलाई त स्याउ स्याउ किरा परेर तिमीलाई औँस परेर मर्छौ मेरो आमा पनि तिमीलाई आमा जस्तै होइन घरमा त सुक्को रुपियाँ राखिनै राखिनँ गाउँभरिका मान्छेले समेत मलाई नपत्याउने भयो त्यसका कारणले गर्दा होइन के गर्नु कसैले एक रुपियाँ पैसा पनि दिएन आफन्तिनी टाढिसके छैनन् मर्दा पर्दा हो आफन्तिनी टाढिसके छैनन् मर्दा पर्दा हो मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो ओछ मलाई साथ दिने दुःख बदल हात दिने मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो जा अब 10,000 नाइको नाइ 10,000 इजी हो के पाउन त
यो 10,000 त म टोपिटो निकालिदिन्छु। बैंकमा काम गरे पहिला पैसा चाहिँ फिरिली गर्नु। यही हो मेरो राष्ट्रिय वाणिज्य बैंक। बुढा ए बुढा पैसा त बित्दै छ त होइन कहाँबाट आका हो यत्र बिदी पैसो कस्तो आकेर भने कि कस्तो आकेर भने कि उसको भिनाले उता पठाएको उसको नाश हो त्यो तेरो नाश हो मेरो गलाको पास है गोप्टी गोप्टी बाहिर साई भन्नुपर्ने नमुना हेर नमुना हेर स्वासिनी चाहिँ नि भाइ माइतीको धाक दिने हेलिकप्टर धाने प्लेनको धाक दिने यो त नमुनाबाट टुप्पी टडाएर जब जायन लाएर एउटा लुवालन ढङ्गै छैन लोग्नेको नमुना नमुना दुनियाँलाई फुर्ति लाउँदै हिँडेको छ गाउँबाट सारा संसारलाई धाक लाउँदै हिँडेको छ मेरो माइती यस्तो मेरो माइती उस्तो यसैको कारणले गर्दा मैले गाउँमा मुख देखाउनु नहुने भइसक्यो पाँच वर्ष भइसक्यो बिहे गरेको अहिलेसम्म केटाकेटी पाएको पनि पत्र भइसके बित्थामा ती बुढा भएका बाबा मसँग किचकिच किचकिच गरेर बसेँ तर कति केटाकेटी पाएर मजाले केटाकेटी हेरेर बसेको हुँदैन त्यसलाई त के गराउने मैले ढाडमा ल्याएर लामो ढाडमा त्यसको ढाड फुस्का त्यसको ढाडमा फेरि मलाई दलेर बरु आफै बस्छु साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ हुन पर्छ परष्ट भइस् त भ्रष्ट साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ पसारिराखेँ अलिक भित्र आँ पनि बिरामी छ मैले नगरे कसले गर्ने बुहारी होस् उठ्न किन बाह्र बजाउने
भारी होस उठ्न किन पार बजाउने मन कि सरै पापी छेस मलाई भन्के नापी छेस बुहारी होस उठ्न किन पार बजाउने बुहारी होस उठ्न किन पार बजाउने बुहारी होस उठ्न किन पार बजाउने बारीमा चाहिँ घाँस काट्ने नाटक गरेर बारीमा सुतेर बस्ने घरमा चाहिँ तँ घरमा हरि बिजक बनाउने घरको ए हरि बिजक हुन्छ राम बिजक हुँदैन राम धुलाइ हुन्छ हरि धुलाइ हुँदैन आज यहाँ धुलाइ हुन्छ ए परे भएको चल्लाहरूले चल्ने तँलाई परे पनि निमास ढक्कै पारौँ भनेको तिम्रो आमा चल्ने तिम्रो शाखा सन्तान चल्ने पर्तानी खोजेको हरि बिजोग बना कि चास भए म त वर्ण पार हरि बिजोग बना कि चास भए म त वर्ण पार तेरै कारण भयो घरमा पानी बराबर तेरै कारण भयो घरमा पानी बराबर खाना खाकी छैन त सुध्रिने भएन तेरै कारण भयो घरमा पानी बराबर तेरै कारण भयो घरमा पानी बराबर तेरै कारण भयो घरमा पानी बराबर सिधा कुरा उल्टा बना सासु आमा काठी छाल सिधा कुरा उल्टा बना सासु आमा काठी छाल थोरै बोल्छिन भित्र भित्र कति बाँकी छ थोरै बोल्छिन भित्र भित्र कति बाँकी छ आठमाथि सासु कति बगे आँसु थोरै बोल्छिन भित्र भित्र कति बाँकी छ थोरै बोल्छिन भित्र भित्र कति बाँकी छ थोरै बोल्छिन भित्र भित्र कति बाँकी छ मोरे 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 आता छाती का भुता तानेर मोरो मेरा छाती का भुता तानेर जो भने बिता छै क्या त्यो मेरो साथीले खुदा तानु भन्दा बरु घाँस काटेको भए घरमा म प्रकारमा उसी लेखान्छु मिल्ने भएदेखि तिम्रो मात्र नभएर तिम्रो बाउको तिम्रो शाखा सन्तान साराको रौ तानेर पुरा गोदाम भरेर मलाई घरै छोडेर गए बाबा
राम्रो तेरो मेरो अब यस्तो पाराले हुन्न राम्रो तेरो मेरो अब यस्तो पाराले घरको कुरा थाहा पाइसके बाहिर सारले घरको कुरा थाहा पाइसके बाहिर सारले हुन्छ कसो गरम झै झुन्डिएर मरम झै घरको कुरा थाहा पाइसके बाहिर सारले घरको कुरा थाहा पाइसके बाहिर सारले घरको कुरा थाहा पाइसके बाहिर सारले फेसबुकमा केटी साथी छन् कोहीले लभ यु काले भन्ने कोहीले मिस यु भन्ने मेरो पनि खाली मोबाइल घरमै छोड्ने बानी भात पास केर लेन भन्दा पनि योले हानी दिनुदन दिए मेरी बुढी त साह्रै सोझी थिए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छ यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छ गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छ यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छ हिबारे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छ उसकै कारण आज भोलि आउन छोडे पाउना खुट्टा गरम खुर्केकी छ छोटो लुगा लाउन अस्ति मिजु आउँदाखेरि गफै गफे टारी दर्शन मिजु भल्ली भन्दा हक गरेर मारी दिनु यस्तालाई पनि के मित भन्नु
सोजी बुढी छ भनेर ढुक्क थियो मन न त हजुर इज्जत रह्यो न त हजुर धन आज पनि सपिङ गर्न बजारतिर गइछे सीता जस्तै मेरी बुढी पुताना जाइ भइछे दिनु दन दि मेरी बुढी त साह्रै सोझी थिए ए बुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे ए बुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे हिँडे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे सानो पसल गरेकी थिए घर व्यवहार ठिक त्यसको पनि खाल्यो पैसा खुसा खुसा झिक उसको नसै छैन खाली भटेतिर छुर्छ दिवस गरे बसो भने बाबा जागो बिर्छ दिनो दलक दियो मेरो बुढा सारे सोझो थियो ए दौरा सुरा लाउने मान्छे डप्लाएर हिँड्छ गाउँका सोझा मान्छे लाई घपाइरहन्छ
छोरी छोड्नु पर्यो कि त मान्नु पर्यो, यस्तो हरकत छोरी आफ्नो घरबार धान्नु पर्यो। हिजो आज घरमा पनि छैन खाना खाकी, सम्झाइ बुझाइ गर्नु पर्यो दुई चारजना राखी दिनु दनकी। मेरी बुढी त साह्रै सोझी थिए, गुन्यु चली लाउने मान्छे नाङ्गिएर हिँड्छ, यदि सोझी बुढी अहिले भाँगिएर हिँड्छ। गुन्यु चली लाउने मान्छे नाङ्गिएर हिँड्छ, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छ। हिमाले त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छ। बुढी कहाँ गएछ? लाग्यो बरै बरिखा, आफ्नो दुःख आफै गरिखा। अब यसो टिभी हेर्नु भयो, सिधे कस्तो कस्तो आएको छ। भोर त राम्रो अलिअलि मात्रै राम्रो थिएन, छम छम नाचे गाँठे के मलाई ती कमर पाताला कमर हल्लाइ हल्लाइ नाचेको थिएँ। यसपालि पनि नाचेको छ कि मर कमर भर भाँचेर मर्काएर छेउ पढाइ नि सकी छेउ भर्खर सोझी छेउ फसाउलन खाउले है ठकर खाली छेउ पढाइ नि सकी छेउ भर्खर सोझी छेउ फसाउलन खाउली है ठकर सोझी छेउ फसाउलन खाउली है ठकर चैताको खाडे रिसाउने झारी हो माया लाउँदिन बिचारै नगरी Thank you.
पिछु देखे सीमा मान्छे चिन्न एकैछिन आऊ यता बोल्दा के सकिन्न पिसु देखे सीमा मान्छे चिन्न एकैछिन आऊ यता बोल्दा के सकिन्न एकैछिन आऊ यता बोल्दा के सकिन्न कान्छीको समय खर्च हो जमाना अनुसार चल्न त पर्छ भो हो त नि कान्छीको समय खर्च हो जमाना अनुसार चल्न त पर्छ भो जमाना अनुसार चल्न त पर्छ भो चैताको खडेरी साउने झारी हो माया लाउदिन बिचारै नगरी चैताको Thank you.
लेखिदेऊ मेरो नाम मायाको सूचीमा पर्छु कि आशा छ म तिम्रो रुचिमा लेखिदेऊ मेरो नाम मायाको सूचीमा पर्छु कि आशा छ म तिम्रो रुचिमा पर्छु कि आशा छ म तिम्रो रुचिमा चैताको घरे रिसाउने झारे ओ माया लाउँदैन बिचारै नगरे चैताको घरे रिसाउने झारे ओ माया लाउँदैन बिचारै नगरे ओ माया लाउँदैन बिचारै नगरे चैताको खडेरी साउने झरी भो माया लाउँदिन बिचारै नगरी हुन त हो तर यो तिज गीत चाहिँ कसरी भयो कसरी भयो तिज गीत एउटा हुन्छ नि चर्ती कला मान्छेको गाँठे यस्ता तिजका गीत सुनेर मलाई आँखै फुत्काउन मन लाग्यो अब आँखा फुत्काउनु भन्ने कुरो यहाँहरूले बुझ्नु भएन होला इन्द्रेनी खाने क्या सप्तरङ्गी अब रेड बुल के अरे रेड लेभल भन्छ नि ब्ल्याक लेभल भन्छ नि ग्रिन लेभल भन्छ नि हामी एकैचोटि साटेवाला छु अरे मलाई पनि आँखा फुत्त निकाली भन् वाह